सरकार द्वारा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सुरु। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था। गैर आवासीय नेपाली नागरिकताले अभिभावक सँगै छोराछोरीलाई पनि नेपालसँग जोड्ने धारणा। शिक्षाका लागि विदेशी नै रकम दोब्बरले बढ्यो। साउन र भदौमा मात्रै शिक्षाका लागि 23 अर्ब 33 करोड रुपियाँ विदेशी हो। शिक्षामा ठूलो रकम विदेशीका कारण नेपालको सेवा आय घाटामा रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख। नयाँ पुस्ताका नयाँ चाहना र चुनौतीलाई सामना गर्न पार्टी गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बनाई। सामाजिक आर्थिक लगायत कायमहरू एकै ठाउँमा नआएसम्म समृद्ध समाज निर्माण हुन नसक्ने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी समावेशी उदार लोकतान्त्रिक पार्टी भएकाले आफ्नो नीति र सिद्धान्तमा स्पष्ट रहेको स्पष्टोक्ति। प्यालेस्टाइनमा हमला रोक्न माग गर्दै इजरायली दूतावास बाहिर मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीद्वारा प्रदर्शन। इजरायल र अमेरिकाले प्यालेस्टाइनी जनतामाथि आतंक फैलाएको आरोप। प्यालेस्टाइनलाई युद्धबाट जोगाउन र शान्ति कायम गर्न माग। नवरात्रको तेस्रो दिन मंगलबार चन्द्र घण्टा देवीको पूजा आज। देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो। काठमाडौँ उपत्यकाका गुहेश्वरी, मैती देवी, दक्षिण काली, भद्रकाली, नक्साल, भगवती लगायतका मन्दिरमा पूजा आज गर्नेको घुइँचो। खाद्य व्यवसाय तथा व्यापार कम्पनी लिमिटेडद्वारा मंगलबारदेखि खसी बोका र च्याङ्राको बिक्री सुरु। दशैंका लागि ढुवानी भाडामा वृद्धि भए पनि कम्पनीले जनतालाई सहुलियत दिने उद्देश्यले बजार मूल्यभन्दा प्रति केजी 10 रुपियाँको छुटमा जिउँदो खसी बोका र च्याङ्रा बिक्री गरिरहेको जानकारी। आणविक हतियारको प्रशिक्षण प्रतिबन्ध गर्ने सन्धिबाट बाहिरिने रुसको घोषणा। हालसम्म 187 राज्यले हस्ताक्षर गरेको सन्धिलाई 178 राज्यद्वारा अनुमोदन। 1945 देखि 1996 सम्मको 5 दशकमा 2000 भन्दा बढी आणविक परीक्षण गरिएको संयुक्त राष्ट्रसंघको तथ्याङ्क। मुद्रास्फीति लक्ष्यभन्दा माथि 6.5% कायम गरे सरकारको लक्ष्य। नेपाल राष्ट्र बैङ्कका अनुसार भदौ महिनामा उपभोक्ता मुद्रास्फीति 8.19% कायम। महँगियो नेपालीको फान्सा। मंगलबार दोहोरो अङ्कले बढ्यो शेयर बजार। कारोबार रकम पनि 1 अर्ब माथि। नेप्से पनि सूचक 13.18 अङ्कले बढेर 1864.62 बिन्दुमा कायम। मंगलबार व्यापार, निर्जीवन बीमा र होटल तथा पर्यटन उपसूचकको मूल्य घट्दा अन्य सबै उपसूचकको मूल्यमा वृद्धि। नेकपा एमाले निकट भातृ संगठन युवा संघ नेपालले कार्तिक 25 गतेदेखि पब्जी प्रतियोगिता गर्ने। प्रतियोगिता अन्तर्राष्ट्रिय पब्जी प्रतियोगिताको नियमअनुसार खेलाइने। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 रुपियाँ पाउने।